जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अडचना, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपना, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्। यो हो कार्यक्रम बुढ्यौली साहित्य। आदरणीय श्रोतावृन्द नमस्कार, म सुभाष खनाल। बुढ्यौली साहित्य कार्यक्रमको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। बुढ्यौली साहित्य कार्यक्रम बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहा सञ्चारको संयुक्त प्रयासमा पाक्षिक रूपमा आइतबार बेलुकी 8:45 बजे रेडियो थाहा सञ्चार 99.6 मेगाहर्ज हेटौँडा र 99.4 मेगाहर्ज काठमाडौँबाट एकसाथ प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामीले प्रस्तुत गर्ने गरेका छौँ बुढ्यौली साहित्य विशेष वार्ता, रचना वाचन र बुढ्यौली साहित्य समाजले गरिरहेका कार्यक्रमहरूको जानकारी। आजको कार्यक्रमको यो नयाँ श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ बुढ्यौली साहित्य समाज मकवानपुरका सचिव तथा सिस्नुपानी मकवानपुरका अध्यक्ष राजकुमार लामिछानेसँगको वार्ता, मुक्तकार डीबी बर्तौलाका बुढ्यौली विषयक मुक्तकहरू, कवि पुरुषोत्तम आचार्यसँग बुढ्यौली साहित्य कार्यक्रम सम्बन्धी विमर्श र कविराज पौडेलको वृद्धावस्था केन्द्रित खण्ड काव्यबाट 8 श्लोक कविता वाचन र अन्तिममा रहनेछ कवि देवराज तिवारीको कविता। यतिखेर प्रस्तुत गर्दैछौँ बुढ्यौली साहित्य समाज मकवानपुरका सचिव तथा सिस्नुपानी मकवानपुरका अध्यक्ष राजकुमार लामिछानेसँगको वार्ता। विशेषतः बुढ्यौली साहित्य समाजले 1 वर्ष पुरा गरिसकेको सन्दर्भमा यसले कस्ता खालका गतिविधिहरू सञ्चालन गरिराखेको छ र बुढ्यौली साहित्य समाज अब कस्तो यात्रामा छ भन्ने विषयमा हामी छलफल गर्छौँ। मैले सबैभन्दा पहिला तपाईँलाई सोध्न चाहेँ, स्थापना यसको कसरी हुन पुग्यो बुढ्यौली साहित्य समाजको र अहिले कस्तो यात्रामा छ बुढ्यौली साहित्य समाज? बुढ्यौली साहित्य समाजको परिकल्पनाकार अथवा अभियन्ताको रूपमा कृष्ण मुरारी गौतम चट्याङ मास्टर सर हुनुहुन्छ। उहाँले चाहिँ नि एउटा भैरव अर्यालकै स्मृति कार्यक्रममा 1 लाख रुपियाँ बुढ्यौली साहित्यको लागि अच्छे कोष स्थापना गर्नको लागि भनेर उहाँले प्रदान गर्नुभयो र त्यो 1 लाख रुपियाँ नै बुढ्यौली साहित्य समाज स्थापनाको जग बन्न पुग्यो। त्यसपछि आदरणीय हास्य व्यङ्ग्यकार आरसी रिजाल सरको सक्रियतामा र आरसी सरको अध्यक्षतामा 77/9/17 गते यो बुढ्यौली साहित्य समाजको स्थापना भएर बुढ्यौली साहित्य सम्बन्धी र उहाँहरूका ऊर्जा दिने खालका बुढ्यौलीपनलाई चाहिँ नैराश्यता हटाउने खालका र साहित्यहरूको चाहिँ सिर्जना गरेर वृद्धवृत्तिहरूको चाहिँ सम्मान बढाउने, हौसला बढाउने कार्यक्रम बुढ्यौली साहित्य समाजले गर्दै आएको छ। हजुर, यसरी स्थापना भएको बुढ्यौली साहित्य समाज होइन हाल चाहिँ कस्ता खालका गतिविधि 1 वर्ष पुरा गरिसकेका छ, हाल यसले कस्ता खालका गतिविधिहरू गरिराखेको छ? यसलाई चाहिँ अब विभिन्न सङ्घ संस्था एवं महानुभावहरूबाट प्राप्त भएको रकमहरू जम्मा गरेर समाजको नाउँमा अक्षय कोष स्थापना गरिएको छ। हजुर, पछिल्लो पटक सीता शर्मा रिजालबाट 1 लाख नगद प्राप्त समेत गरेर जम्मा 11 लाख बुढ्यौली साहित्य समाजको खातामा जम्मा भइसकेको छ। हामीले बैङ्कमा खाता खोलेर अक्षय कोष स्थापना गरेका छौँ। यसका अतिरिक्त हेटौँडा उपमहानगरपालिकाबाट 2 लाख र हेटौँडा स्कुल अफ म्यानेजमेन्टका प्रिन्सिपल आदरणीय पूरणबहादुर जोशीबाट 1 लाख दिने वचनबद्धता भइसकेको छ र त्यो रकम चाहिँ प्राप्त हुने क्रममा छ र यसरी सो रकम समेत गरेर बुढ्यौली साहित्य समाजको अक्षय कोषमा 14 लाख रकम जम्मा भइसकेको अवस्था छ र यिनै यसै गरी अरूबाट पनि सहयोग हामी दिन्छौँ भन्ने वचनबद्धता प्राप्त भइरहेको छ। यो आर्थिक सहायताको हिसाबले यसरी काम भएको छ होइन? अरू खालका गतिविधिहरू भनौँ न, अब यसले एउटा त साहित्यिक कार्यक्रम थाहा सञ्चार मार्फत चलाइराखेको छ, हामी यही कार्यक्रममा पनि छौँ। अरू खालका गतिविधिहरू के गर्यो? हो, अरू चाहिँ यसका चाहिँ के छ भने गतिविधिहरू कार्यक्रमहरू अब
कसरी ऊर्जा दिने त भन्नको अवस्थामा हजुर। बुढ्यौली साहित्य समाजले चाहिँ महिनाको 2 पटक अथवा 15 दिनमा एकपटक आइतबार चाहिँ रेडियो कार्यक्रम चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ हजुर। र अनि वर्षको 2 वटा हजुर। बुढ्यौली साहित्य सम्बन्धी समावेश भएको पुस्तकहरू प्रकाशित हुँदै आएका छौँ, जसले गर्दा विशेषाङ्कको रूपमा र जसले गर्दाखेरि बुढ्यौलीहरूको पनि यो साहित्यहरू जहाँ जहाँ हामीले पुर्याउन सक्छौँ उहाँहरूले पढेर हाम्रा बारेमा पनि अब राज्यले सोच्न लागेछ, अथवा हाम्रो चाहिँ के छ बुढ्यौली साहित्य सम्बन्धी पनि अब साहित्यिक संस्था खुलेछ, बाल साहित्यहरू थिए, बालहरूको विकास हुनुको लागि प्रौढ साहित्यहरू रहे भनेपछि जीवनको सक्रियता अथवा निष्क्रिय अथवा हुँदै जाने अवस्थामा चाहिँ झन् बुढ्यौलीहरूलाई चाहिँ झन् ऊर्जाशील पढाउनु पर्नेमा ती साहित्य नभएको अवस्थामा उहाँहरू पनि खुसी हुँदै जानु भएको छ र यसले हाम्रो यो बुढ्यौली साहित्यको कार्यक्रमले वृद्ध हाम्रा अग्रज व्यक्तित्वहरूको सम्मान गर्ने कार्यक्रम हुँदै गएको छ भन्ने कुरामा त्यस्तो छ। हजुर, यो कार्यक्रमको सन्दर्भ त यसरी रह्यो, यसले पुरस्कारहरू पनि स्थापना गरेको छ, सम्मानहरू पनि स्थापना गरेको छ। वार्षिक कार्यक्रमको सन्दर्भमा पनि यसले सम्मान कार्यक्रमहरू राखेको थियो होइन, गत केही समय अगाडि पुसमा। अलिकति त्यो सम्मानका कार्यक्रमहरू कस्तो कस्तो व्यवस्थापन गरेको छ त्यसबारे जानकारी गराउनु। यो चाहिँ के छ भने बुढ्यौली साहित्य समाजले 1 वर्ष पुगेको उपलक्ष्य अवसरमा 78 पुस 17 गते चितवनका भक्तपुर, सर्लाही, काठमाडौँ, रौतहट र मकवानपुरका साहित्यकारजीहरू, पत्रकारजीहरू, एकदम समाजका विशिष्ट व्यक्तित्वहरू जो आफ्नो क्षेत्रमा योगदान गरेर चाहिँ आफ्नो गर्नुभएको छ उहाँहरू सबैको उपस्थितिमा हामीले चाहिँ वार्षिक कार्यक्रम चाहिँ सम्पन्न गऱ्यौँ र सो कार्यक्रममा बुढ्यौली साहित्य समाजद्वारा स्थापना गरिएको रु 25,000 राशिको वार्धक्य वाङ्मय सम्मानबाट पहिलोपटक मकवानपुरका अग्रज पत्रकार एवं साहित्यकार नवराज शर्मा तिमल सिन्हाज्यूलाई सम्मान गरिएको छ। त्यसै गरी समाजका अध्यक्ष आरसी रिजालले आफ्ना स्वर्गीय पिताको नामबाट स्थापना गर्नुभएको रु 20,000 राशिको तोयनाथ रिजाल स्मृति साहित्य सम्मानबाट नवलपरासीका साहित्यकार दुर्गा छेत्रीलाई सम्मान गरिएको छ। दुर्गा छेत्रीलाई अब कस्तो अवस्थामा उहाँ हुनुहुन्छ भनेदेखि उहाँ त यहाँ आउन पनि सक्नु भएन होइन, आउने सम्भावना पनि थिएन। उहाँ चाहिँ एकदम प्यारालाइसिसले गर्दाखेरि उहाँ चाहिँ व्हील चेयरमा हिँडेर हिँडुल गर्न सक्ने परिवारको सहारा लिनुपर्ने अवस्थामा हुँदाखेरि पनि उहाँले यस्तो छन्द कविताहरू यस्तो बेजोडको चाहिँ सिर्जना गर्नुहुँदो रहेछ। त्यो अवस्थामा पनि आफूलाई चाहिँ के छ भने कि ऊर्जाशील भनेर राख्नुभएको उहाँका भिडियो क्लिपहरू पनि उहाँका बाबु आउनुभएको सम्मान ग्रहण गर्नलाई उहाँले देखाउनु भयो र उहाँलाई चाहिँ जुन बुढ्यौली अवस्थामा जुन एउटा रोगले पनि ग्रस्त पारेको बुढ्यौली अवस्थाले पनि गरेको र अर्काको सहारामा गर्नुपर्ने र त्यस्तो अवस्थामा पनि उहाँको आफ्नो साहित्यप्रति चाहिँ उहाँ चाहिँ त्यति समर्पित भएर लाग्नु भएको हुँदाखेरि त्यस्ता चाहिँ साहित्यकारहरूलाई अथवा त्यस्ता वृद्धहरूलाई चाहिँ यो संस्थाले एकदम केही गर्ने र उहाँहरूको चाहिँ हौसला बढाउनको लागि भनेर नै हामीले उहाँ दुर्गा छेत्रीलाई चाहिँ सम्मानको कार्यक्रम गऱ्यौँ र अब आगामी दिनमा पनि हामी बुढ्यौलीहरूका अथवा वृद्धहरूका हक हित र उहाँहरूलाई चाहिँ कसरी हुन्छ आफ्नो समाजमा चाहिँ हाम्रो पनि अब चाहिँ एकदम महत्त्व रहेछ, हामीप्रति पनि एकदम सम्मानजनक कार्यक्रमहरू सञ्चालन हुन लागेका छन् भन्ने एउटा किसिमको उहाँहरूको सम्मानको लागि पनि यो कामहरू भएको छ। हजुर, शाखा विस्तारको हिसाबले जस्तो मकवानपुरमा यसको सबैभन्दा पहिला बुढ्यौली साहित्य समाज गठन भयो होइन, त्यसपछि अहिले शाखा विस्तारका क्रमहरू पनि रहेका छन् भन्ने खालका हामीले सूचनाहरू प्राप्त गरिरहेका छौँ। त्यस हिसाबले कस्तो कहाँ कस्ता खालका शाखाहरू बनेका छन्? हो, यसरी यो जब हामीले चाहिँ मकवानपुरमा पहिलोपटक मैले अहिले भने आदरणीय कृष्णपुर मुरारी गजनु चट्याङ सरको जुन एउटा अभियानमा र उहाँको परिकल्पनामा हामीले यहाँ संस्था गठन गऱ्यौँ र त्यस पछाडि ल हाम्रो जिल्लामा नि गर्नु पर्यो भनेर चाहिँ धेरै ठाउँबाट हामीलाई आवाज आइरहेको छ भनिरहनु भएको छ र गएको असोज 3 गते हामीले चाहिँ चितवनमा गएर चितवन बुढ्यौली साहित्य समाज गठन गरेका छौँ र अब भक्तपुरमा पनि गठन भइसकेको अवस्था छ र यसै गरी चाहिँ प्रत्येक जिल्लाहरूमा समाप्त रहेछौँ 77 जिल्लामा बुढ्यौली साहित्यको समाज गठनको अभियानकै रूपमा
हामीले चाहिँ गठन गर्ने चाहिँ सोच बनाएका छौँ र त्यसका लागि अब आरसी रियाल सर, चट्याङ मास्टर सर होइन, उहाँहरू एकदम सक्रिय रूपमा खटिरहनु भएको छ र अब हामीले पनि अब यो बुढौली साहित्यको लागि को उत्थानको लागि भनेर जस्तो थाहा एफएमले होइन यसरी कार्यक्रम गरिरहेछ, जस्तो सुभाष खनाल सर हजुर स्वयंले पनि अब बुढौली साहित्यको उत्थानको लागि एउटा सक्रिय भूमिका गरेर रेडियोमा कार्यक्रम सञ्चालन गरिनु भएको छ। यो नै हाम्रा चाहिँ के छ भने अब अभियानको रूपमा चाहिँ सुरु भएको कार्यक्रम हो र वृद्धहरूलाई सम्मानजनक रूपमा यो समाजमा स्थापना गराएर उहाँहरूको ऊर्जाशील जीवनको हामीले चाहिँ कामना गरिराख्नु भएको छ अथवा चाहना गरिराख्नु भएको छ होइन। अब यो 1 वर्ष बितिसक्दाखेरिका प्राप्तिहरू यहाँले जानकारी गराउनु भयो। अरू केही थप योजनाहरू अथवा केही त्यस्तो अन्य खालका प्रारम्भिक कुराहरू केही छन्? होइन, यस्ता छन्। अब चाहिँ बुढौलीहरू जुन साहित्यका अतिरिक्त पनि जहाँ जहाँ वृद्ध अवस्थाहरूमा उहाँहरू एकदम परिवारबाट अवहेलित जस्तो भएर जुन जीवन बिताइरहनु भएको छ, जस्तो वृद्धाश्रमहरूमा बसिरहनु भएको छ र उहाँहरूलाई पनि यो बुढौली साहित्य समाज खुलेको र हाम्रो अभियानको रूपमा यहाँ सञ्चालन भएको भने कतिपय थाहा नभएको हुनसक्छ र त्यो पछिल्ला चरणहरूमा अब हाम्रा चाहिँ हामी एउटा चाहिँ हाम्रो कामका योजनाहरू तय गरेर हामी वृद्धाश्रमतिर जाने अथवा जहाँ जहाँ वृद्धहरूको अलिकति अवस्था दयनीय हुँदै गएको छ, जहाँ त्यो कुराको सन्देशहरू पुगिरहेको छैन, त्यसमा चाहिँ के छ भने ती कार्यक्रमहरू चाहिँ अब चाहिँ लैजाने खालको योजना रहेको छ। यहाँको यो महत्त्वपूर्ण विचारहरू र यो बुढौली साहित्य समाजको बारेमा यहाँले जुन जानकारी दिनुभयो त्यस निम्ति धन्यवाद दिन चाहन्छु। हस्, हजुरलाई पनि र थाहा एफएमलाई पनि जुन के भने कि अब बुढौली साहित्यको उत्थानको लागि र उहाँहरूको सम्मानको लागि जुन रूपमा यो थाहा एफएममा बोलाएर जुन आफ्ना कुराहरू राख्ने मौका दिनुभयो र यहाँहरूले पनि जुन किसिमको एउटा चाहिँ कार्यक्रम सञ्चालन गरिनु भएको छ बुढौली साहित्य सम्बन्धी र यहाँहरूलाई पनि एकदम आभार व्यक्त गर्दै र आफूलाई यो 2 शब्द आफ्नो दिनुभएकोमा पनि धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। नमस्ते। धन्यवाद उहाँलाई। अब प्रस्तुत गर्दैछौँ मुक्तकार डीबी बर्तौलाका केही मुक्तकहरू। यही समाजमा बाक्लो दाल खानेहरूको भिड देख्छु, यही समाजमा बाक्लो दाल खानेहरूको भिड देख्छु, बाबा आमालाई वृद्धाश्रममा लानेहरूको भिड देख्छु, बाबा आमालाई वृद्धाश्रममा लानेहरूको भिड देख्छु। समाजमा यस्तै विकृतिको माहौल बढेपछि होला नि यहाँ बा आमाको मुटु चुडाएर जानेहरूको भिड देख्छु, यहाँ बा आमाको मुटु चुडाएर जानेहरूको भिड देख्छु। जब दाँत खस्यो चाउरियो गाला अनि होस हरायो, जब दाँत खस्यो चाउरियो गाला अनि होस हरायो, मस्त जवानीका ती दौडधुप अनि सबै जोस हरायो। यतिखेर सकियो जीवन लाग्छ भ्रम मात्र बाँचिएछ, जीवनको अन्तिम पलमा आइपुग्दा सबै रोस हरायो, जीवनको अन्तिम पलमा आइपुग्दा सबै रोस हरायो। बाबाको काँध चढेर मजा लिन्छ छोरो, यसरी पनि बार बार सताइदिन्छ छोरो, उसकै खुसीमा रमिदिन्छ हरपल यो मन, पक्कै एक दिन बाको पसिना चिन्छ छोरो, पक्कै एक दिन बाको पसिना चिन्छ छोरो। यो मेरो चौथो तथा अन्तिम मुक्तक। बाबाको फुटेको कुर्कुच्चा देखेर खुब रुन मन छ, बाबाको फुटेको कुर्कुच्चा देखेर खुब रुन मन छ, हजुरको शिर उच्च बनाउने सन्तान हुन मन छ, हजुरको शिर उच्च बनाउने सन्तान हुन मन छ। हरपल सन्तानकै लागि भनेर पसिना चुहाइरहने, पसिनाले भिजेको हजुरको त्यो जिउ धुन मन छ, पसिनाले भिजेको हजुरको त्यो जिउ धुन मन छ, बाबाको फुटेको कुर्कुच्चा देखेर खुब रुन मन छ। धन्यवाद। धन्यवाद टिभी बर्तौलालाई। अबको क्रममा प्रस्तुत हुँदैछ बुढौली साहित्य कार्यक्रम। आजसम्म आइपुग्दा 22औं कार्यक्रममा हामी प्रवेश गरेका छौँ र सो सन्दर्भमा यही कार्यक्रमहरूलाई हामीले पछाडि फर्केर पुनरावलोकन गर्दैछौँ अथवा रिभ्यू गर्दैछौँ। कवि पुरुषोत्तम आचार्य यो कार्यक्रममा विभिन्न पद्य कविताहरू, विभिन्न लेखकहरूका पद्य कविताहरू वाचन गर्नुहुन्छ। उहाँसँग भएको बुढौली साहित्य कार्यक्रम सम्बन्धी छोटो वार्ता र उहाँले नै प्रस्तुत गर्नुहुने कविराज पौडेलको वृद्धावस्था केन्द्रित खण्डकाव्यबाट 8 श्लोक कविता वाचन। यो कार्यक्रमको सन्दर्भलाई फर्केर हेर्दाखेरि अलिकति कस्तो अनुभूति हुन्छ यहाँलाई सो राख्न अनुरोध गरेँ। सुरुवातमा हामीले जोडिएर बुढाबुढी लक्षित एउटा कार्यक्रम जो उमेरको हिसाबले अब जीवनको उत्तरार्धतिर हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब परिवार अलि टाढा रहने, परिवारका आफ्ना खालका
अब जनजीविका भनौँ अथवा व्यवहार भनौँ विविध कारणले परिवारबाट टाढा रहने या नजिकै रहँदा भौतिक रूपमा नजिकै रहँदाखेरि पनि त्यो आफ्नो एउटा आत्मा खुलेको जस्तो भित्री उद्गारहरू प्रकट गर्न नपाएको जस्तो एउटा पिँढी एउटा पुस्ता बुढेसकालको पुस्ता छ। त्यो पुस्तालाई हामीले चाहिँ केही न केही यो कार्यक्रम मार्फत केही दिउँ। उहाँहरू वृद्ध पुस्ता भनेका पनि खासमा चाहिँ उहाँहरू एउटा जिउँदा इतिहास पनि हुन् होइन। आर्य सरले मलाई भन्नु पनि भएको थियो कोड गरेर, त्यो कुरा मैले कवितामा राखेको पनि छु। त्यो जिउँदा इतिहासलाई चाहिँ हामीले सम्झने काम गर्नुपर्छ भन्ने हिसाबले हामी यहाँ जोडेका हौँ र बुढाबुढीलाई अब यो कार्यक्रम मार्फत खासमा हामीले बुढाबुढीसँग सम्बन्धित उहाँहरूका गुनासाका कुराहरू, दुःखका कुराहरू अथवा उहाँहरूका अन्तर्मन्थनका कुराहरू विभिन्न साहित्यकारहरूसँग हामीले यहाँले पनि विभिन्न समयमा अन्तर्वार्ता लिएर अथवा ती वृद्धहरूलाई पनि विभिन्न माध्यमबाट जोडेर यहाँ प्रस्तुत गर्नुभएको छ। र त्यसले मैले चाहिँ के महसुस गरेको छु भने वृद्धलाई आफ्नो मनको कुरा खोल्ने केही न केही माध्यम चाहिँ चाहिएको छ। पार्कले मात्रै पुगेको छैन। हुन त कतिपय वृद्ध पार्कमा नै पुग्नु भएको छैन, धेरै वृद्धाश्रम पुग्नु भएको छ, धेरै घरमै खुम्चिनु भएको छ। त्यो घरमा खुम्चिएर हो धार्मिक कार्यक्रममा जानुहुन्छ। त्योभन्दा बाहेक उहाँहरूलाई चाहिँ त्यो पार्कमा उद्यानमा आफ्नो मन बहलाउने र अलिकति उत्तरार्धको जीवनलाई अलिकति अझै पनि बाँचौँ है, ऊर्जाशील बनाउने त्यो हिसाबले चाहिँ यो कार्यक्रम राम्रो रूपमा अगाडि बढिरहेको मैले महसुस छ। हजुर, अलिकति अब यो कार्यक्रम हामी आफैलाई सम्झिँदै गर्दाखेरि अथवा आफैलाई क्रिटिकल्ली होइन अलिकति आफैलाई चाहिँ यसो फर्केर हेर्दाखेरि क्रिटिकल्ली चाहिँ अब केही यो कार्यक्रमलाई थप ऊर्जाशील अथवा अझै राम्रो बनाउनको लागि केही गर्न सकिन्छ भन्ने के लाग्छ? पक्कै पनि यो चाहिँ महत्त्वपूर्ण कुरा गर्नुभयो यहाँले। एउटा लयमा मात्रै हिँडेको जस्तो हो कि भन्ने खालको एउटा झन्डै मोनोटोनस पनि हो कि एउटा आँखाबाट हेर्दाखेरि। यद्यपि मैले अघि भने कि बुढाबुढीलाई मन बहलाउने माध्यम चाहिँ भएको छ। बुढौली कार्यक्रम आउँछ है भनेपछि उहाँहरूले रेडियो खोलेर बस्नु भएको पनि मैले धेरै सुनेको छु होइन। त्यसले पनि हामीले जुन एउटा उद्देश्यले गरेका थियौँ त्यो कति हदसम्म सफल भएको लागेको छ। तर त्यति मात्रैले चाहिँ हामी सचेत जो अभियानमा लागिरहेका छौँ यो हिसाबले चाहिँ अलिक पुग्दैन कि। त्यसको लागि चाहिँ वृद्धहरूलाई पनि उहाँहरूका अनुभवहरूलाई यहाँ बाँड्ने होइन, पछिल्लो पुस्ताको लागि उहाँहरूको अनुभवहरू बाँड्ने अनि 5 मिनट 10 मिनट उहाँहरूकै हो स्वरमा साँच्चै उहाँहरूलाई नै बुढाबुढीको बारेमा पुरुषोत्तम आचार्यलाई भन्न लाउनु भन्दा बुढाबुढीलाई नै अझ जोडेर यो कार्यक्रममा भन्न लागियो भने अझ राम्रो हुन्थ्यो कि। एउटा कुरा यो मैले आफैले महसुस गरेँ किनभने हामी यहाँ जोडिएका छौँ, हामीले त्यसरी जानुपर्छ कि भन्ने एउटा लागेको छ। अर्को चाहिँ यो कार्यक्रममा अझ विशेष गरी बुढाबुढीका दुःख वेदना पीडा होइन गुनासाका कुराहरू सँगसँगै बुढेसकालको जीवन अस्ति चट्याङ मास्टरले एक ठाउँ भन्नु पनि भएको थियो कार्यक्रममा। त्यो त गर्वको कुरा हो, जीवनको एउटा कालखण्ड हो, त्यो त गर्व गर्ने कुरा हो। सबैले यो प्राप्त गर्दैनन्, कोही बुढेसकालको अनुभूति नै नगरिकन जान्छन्। त्यो गर्विलो पाटोबाट पनि जीवनलाई हेर्नुपर्छ है भन्ने कोणबाट पनि यो कार्यक्रमलाई अझ जोड्नुपर्छ कि भन्ने अर्को कुरा। अनि अर्को चाहिँ त्यो वेदना र दुःख लेखकहरू यहाँ आएर भन्नु पनि भएको छ होइन, जस्तो साहित्यमा चाहिँ ऊर्जा दिने कुरा मात्रै हुन्छ, त्यो पीडा वेदनाका कुराहरू चाहिँ अझै हामीले कम गरेर लानुपर्छ। त्यस हिसाबले ऊर्जा दिने कुराहरू वृद्ध अवस्थासँग जोड्दै गर्दा पनि ऊर्जा दिने कुराहरू बढी आउनुपर्छ भनिरहेको छ। अब जीवनमा जस्तै बुढाबुढीले आशा अलि बढी लिनुहुन्छ क्या, त्योबाट पनि हामीले एउटा जीवनमा एउटा आशाको लहरो समात्नुपर्छ भन्ने कुरा पनि सिक्न सक्छौँ। बुढाबुढीमा हामी अलि आशावादी भावहरू अलिक देख्छौँ होइन। नयाँ पुस्ताले चाहिँ आशालाई चाहिँ फाल्नु नहुने रहेछ होइन, यसको मतलब धेरै महत्त्वाकांक्षी भन्न खोजेको होइन, त्यो कुरा पनि सिक्न सकिन्छ। र त्यो पीडा व्यथा वेदना र त्यो भक्कानाहरू गुम्स्याहरू मात्रै होइन कि त्यो उमेरमा बाँचिरहेका पुस्ता जस्तै म यसो देख्छु, मैले पात्र नामै लिनु पऱ्यो भने खगेन्द्र सङ्ग्रौला उमेरको हिसाबले 70 नआइसकेका छन्। तर ती मान्छेमा मैले अहिले पनि हताश होइन, त्यो मनमा त्यो एउटा त्यो क्षोभ जस्तो ग्लानीको भाव अथवा त्यो जीवन केही भएन भन्ने यस्तो नैराश्यको भाव मैले अहिलेसम्म पाएको छैन। जीवन गजब छ होइन, अझै पनि जीवन गजब छ, गर्न बाँकी कुरा पनि छ, हामी गरिरहनुपर्छ भन्ने कुरा नै पाउँछ। यो टाइपबाट अथवा यो खालको ऊर्जाको साथ यो कार्यक्रम चल्नुपर्छ। अझ अगाडि जान सक्यो भने चाहिँ जो हामी बुढो लयमा लागिरहेछौँ उमेरको हिसाबले त्यो पुस्तालाई पनि त्यसले अझ राम्रो ऊर्जा दिन्छ भन्ने मलाई लाग्छ। तपाईँलाई यो विचारको निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
पन्छीमा कुखुरा र हाँस गतिला त्यस्तै परेवा घर यत्राई घर पालुवा पशु यहाँ थेग्ने अरूको छ र पढ्ने छन् घरमा र जागिर हुने दौडन्छ कार्यालय ढुक्कै छन् सब वृद्धका खटनमा चल्ने हुँदा आलय खान्छन् दुध दही मही सुरसिलो नौनी झनै स्वादिलो च्याख्ला भात ढिँडो दहीसँग अहो फर्सी हुँदा आडिलो मुन्टामा घिउको भयो भुट्न झन् के चाहियो व्यञ्जन यस्तो माछा मजा र स्वास्थ्य गतिलो खान्छन् सबै सज्जन इच्छा मासु लिँदा परेन मनमा शङ्का दियो के भनी आफ्नै खोर उघार्नु पर्छ गतिलो भेटिन्छ जस्तो पनि अन्डा फुर्लुङ्गमा सजावट गरी राख्छिन् प्रियाले सधैँ आए पाहुनु मख हुन्छ सहजै बाँडेर खाइन्छ नै बाबाको गुणगान गर्न कसले सक्ला र यस्ता भनी बाबा तुल्य म देख्न सक्दिन अरू ब्रह्माण्डमा कोही पनि भन्छन् सृष्टि सुमेरु पर्वत पिता मात्रै कहाँ हुन् यिनी मेरा निम्ति पिता सुयोग्य रथका सम्पूर्ण हुन् जीवनी बाबाका पदचाप माथा नपरे छोरा बनुन् के गरी बाबाको ममता अभाव छ भने छोरी बनुन् के गरी बाबा संस्कृत हुन् अपार सबका संस्कार देखाउने बाबाकै सब प्रेरणा बुझ तिमी यो जिन्दगी पाउने झन् आफू कखरा समेत नपढी सङ्घर्षका ती क्षण काटे जीवन कष्ट साथ तिनले छोरा र छोरीकन मेरो हालत खप्नु हुन्नैनले भन्दै खटे घाममा आफ्ना सन्तति पार्नु पर्छ गतिला भन्ने थियो कामना बाबाका सपना समापन हुने बाचा गरौँ सर्वदा आमाका बलिदान त्याग ममता राखौँ दिलैमा सदा सेवा चाकर गर्नु पर्छ यिनको जसले दियो तागत हुन् हाम्रा गुरुदेव जीवन पिता सद्धर्मका पालका छौँ सन्तान सदैव आकुल बनी पैसातिरै दौडने बा आमा कन याद खोज अथवा वास्ता नभई छोडिदिने त्यस्ता मूर्खहरू नजन्म अवता मान्छन् सबैले खुनी जन्मेको पनि सार राख्न नसके धिक्कार होला जुनी जन्मेको पनि सार राख्न नसके धिक्कार होला जुनी। धन्यवाद। धन्यवाद पुरुषोत्तम आचार्यलाई। अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। अन्तिममा प्रस्तुत गर्दैछौँ कवि देवराज तिवारीको कविता। मेरो कविताको शीर्षक छ बा आमाका नाममा। बा आमाका नाममा। बा जसको शीतल छहारीमा आँच आइरहेछ जीवनको, आमा जसको न्यानो आँचलको लय समातेर हिँड्छ जीवन, कसरी भुल्छन् मान्छेहरू र खुलिरहेछन् सहरभरि थुप्रै वृद्धाश्रमहरू र राखिन्छन् त्यागका पर्यायहरू। बा जसको गाँस घटेपछि भरिएको हुन्छ घरको पेट, जसको उपस्थितिमा घर नै लाग्छ संसार, हाँस्दा मात्रै सन्तानले फक्रिन्छन् ओठका मुस्कान पनि, किन बुझ्दैनन् बुढेसकालमा पनि हाँसो प्रिय लाग्ने कुरा। थाहा छैन होला र तिनको हाँसो केमा अल्झिएको छ। आमा जसको पेट दोब्रिएपछि मात्रै निल्न सक्छन् सारा दानाहरू, दाँत नउम्रेका मुखले पनि र खडा हुन्छ विश्वासको जग र रसाउँछ धराको मूल। आखिर किन बुझ्दैनन् प्वाख उम्रेका बचेराहरू कि कसको प्वाख काटिएको छ त्यो उडानमा, कसको इच्छाको बलि चढेर मात्रै उडानमा छन् तिनीहरू। खुला आकाशमा पखेटा फटफटाउँदा तल वृद्धालयहरू के सोच्दै होलान्। बा जसले सधैँ बा जस्तै बन्दा, आमा जसले सधैँ आमा जस्तै बन्दा, किन नसक्दा रहेछन् सधैँ बच्चाहरू सन्तान जस्तै बन्न। धन्यवाद। धन्यवाद गजल मञ्च मकवानपुरका अध्यक्ष कवि देवराज तिवारीलाई। आजको कार्यक्रमबाट बिदा हुँदैछौँ। आगामी 15 दिनमा फागुन 22 गते आइतबार बेलुकी 8:45 बजे पुनः आउनेछौँ। आजको कार्यक्रम अवधिभर प्रविधिमा सहयोग गर्ने दर्शन छेत्री र म नियमित प्रस्तुता सुभाष खनाललाई बिदा दिनुहोस्।
सुन्दै बस्नुहोला रेडियो थाहा संचार। नमस्ते, शुभरात्रि।